सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इंडिया कंपनी बीच में भएको सम्झौता हो, जसबाट नेपाल अंग्रेज युद्ध को विधिवत समाप्त भएको थियो। यो सन्धिले नेपालले आफ्नो अधीनस्थ भूमि को दुई तिहाई भाग गुमाउनु परेको थियो। यस सन्धिमा हस्ताक्षर गर्नेमा नेपालको पक्षबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिश कम्पनीका तर्फबाट लेफ्टिनेन्ट कर्नल प्यारिस बार्ट्स थिए। नेपालले गुमाएका क्षेत्रहरूमा काली नदीको पश्चिम भाग कुमाऊ, गढवाल, सतलज नदीको पश्चिमतर्फका केही क्षेत्रहरू, काकडा र तराई क्षेत्रका धेरै भूभागहरू थिए। तर तराई क्षेत्रका केही भागहरू सन् 1816 नेपाललाई फर्काइयो र सन् 1847 को विद्रोहलाई दबाउन नेपालले दिएको सहयोगको निम्ति कृतज्ञता प्रकट गर्न पुनः यस क्षेत्रका केही भागहरू हालको बाँके, बर्दिया, कैलाली र कञ्चनपुर सन् 1865 नेपाललाई फर्काइयो, जसलाई अहिले नयाँ मुलुक भनेर पनि चिनिन्छ। यो एउटा असमान सन्धि थियो र यो सन्धिलाई नेपालले स्वेच्छाले गरेको थिएन। ब्रिटिस इन्डिया कम्पनीले सन्धिको मसौदाको तारिक 2 डिसेम्बर 1815 गर्यो, जसमा लेफ्टिनेन्ट कर्नल प्यारिस बार्साले हस्ताक्षर गरेका थिए। सो सन्धि हस्ताक्षर गरेको 15 दिनभित्रमा फिर्ता पठाउने अन्तिम चेतावनी दिँदै नेपाल पठाइयो। नेपाललाई ती शर्तहरू मन्जुर थिएन, यसकारण नेपालले तोकिएको म्यादमा हस्ताक्षर गरेन। त्यसपछि ब्रिटिस इस्ट इन्डिया कम्पनीले काठमाडौँमा आक्रमण हुन गइरहेको हल्ला फिजाउनुका साथै सेनाको हलचल गरायो। राजधानीमा आक्रमण अपरिहार्य बुझेर सन्धिमा हस्ताक्षर गर्न बाध्य बनायो। सुगौली सन्धि नेपालमाथि लादिएको थियो। राजा तथा उच्च पदस्थ अधिकारीहरू यसमा हस्ताक्षर गर्न चाहँदैन थिए, तर नेपाल बाध्य बन्यो यसका शर्तहरू मान्न। तर नेपालले 15 दिने म्यादलाई लत्याएर 93 दिनमा हस्ताक्षर गर्यो र सन्धि 100 दिनदेखि लागू गरियो। सुगौली सन्धि के हो त, यसमा के कुरा लेखिएका छन् त, यो कुराहरू म तपाईँलाई आज प्रष्टसँग पढेर सुनाउनेछु। सुगौली सन्धि 4 मार्च 1816। कम्पनी सरकारका माननीय गभर्नर जनरलको तर्फबाट अधिकार प्रत्यर्जन भएअनुसार लेफ्टिनेन्ट कर्नल बार्सा तथा नेपालका महाराजा गिरवाड युद्ध विक्रम शाहबाट अधिकार दिएअनुसार गुरु गजराज मिश्र एवं टक्सारी चन्द्रशेखर उपाध्याय पनि लडाइँ सुरु हुनुभन्दा पहिले दुई देशका बिचमा जुन किसिमको मैत्रीपूर्ण सम्बन्ध रहेको थियो त्यस्तै सम्बन्धलाई पुनस्थापित गर्ने उद्देश्य अनुसार निम्नाङ्कित शर्तहरूलाई स्वीकार गर्नका निमित्त सहमत भएका छौँ। 1. इस्ट इन्डिया कम्पनी तथा नेपाल राजाका बिचमा अब उपरान्त सदा सर्वदा शान्ति तथा मैत्रीपूर्ण सम्बन्ध रहिरहनेछ। 2. लडाइँ सुरु हुनुभन्दा पहिले दुई देशका बिचमा जति पनि विवादग्रस्त भूभाग थिए ती सबै भूभागमाथि आफ्नो दाबीलाई नेपाली राजाले छाडिदिनेछन्। 3. उपयुक्त दफा अनुसार निम्नाङ्कित भूभागहरू कम्पनी सरकारलाई छाडिदिन नेपाली राजा आफ्नो सहमति व्यक्त गर्दछन्। क. काली, महाकाली एवं राप्ती नदीका बिचमा रहेका सम्पूर्ण समतल भूभाग। ख. राप्ती एवं गण्डकी नदीका बिचका सम्पूर्ण समतल भूभाग। ग. गण्डकी एवं कोशी नदीका बिचका सम्पूर्ण समतल भूभाग। घ. कोशी एवं मेची नदीका बिचमा रहेका भूभाग र मेची एवं टिस्टा नदीका बिचमा रहेका सम्पूर्ण समतल भूभाग। ङ. मोरङदेखि पूर्व पहाडभित्रका सम्पूर्ण नङ्ग्रीका समतल भूभागहरू र मेची नदीदेखि पूर्वका नगरकोट सहितका पहाडी क्षेत्रभित्रका सम्पूर्ण भूभाग। यो सम्झौता पत्र सम्पन्न भएको आजको मितिबाट 40 दिनभित्रमा उपयुक्त सबै भूभागबाट नेपाल सरकारले आफ्नो सैनिकलाई हटाइसक्नुपर्नेछ। 4. माथि उल्लेख भएका भूभागहरू कम्पनी सरकारको निमित्त छाडिदिँदा सरकारको भनाइमा कुन कुन भारदारको निमित्त यस्तो बाधा वा असर पर्ने हो, ती भारदारहरूको नाम तथा तिनलाई पर्ने असरहरूको सम्बन्ध लेखिआएमा सरकारलाई उपलब्ध गराउन कम्पनी सरकार आफ्नो सहमति व्यक्त गर्दछ। 5. काली, महाकाली नदीभन्दा पश्चिमतर्फका सम्पूर्ण भूभागहरूमाथि आफ्नो दाबीलाई आफ्नो प्रतिनिधिको र आफ्नो सन्तानहरूको तर्फबाट पनि सदाको निमित्त परित्याग गरी ती भूभाग तथा त्यहाँका निवासीहरूसँग पनि कुनै पनि किसिमको सम्बन्ध स्थापित नगर्न नेपाली पक्ष आफ्नो सहमति व्यक्त गर्दछ। 6. नेपालका राजाले सिक्किम राज्यका राजालाई कहिले पनि दुःख दिने छैनन् र उक्त राज्यमाथि रहेको आफ्नो नियन्त्रणलाई परित्याग गर्नको निमित्त आफ्नो सहमति व्यक्त गर्दछन्। नेपाल सरकार एवं सिक्किम सरकार तथा दुई देशका जनता बिचमा कुनै विवाद उत्पन्न भएमा त्यस्ता विवादहरूको समाधान
कम्पनी सरकारको मध्यस्थतामा सुल्झाउनमा नेपाली राजा आफ्नो सहमति व्यक्त गर्दछन्। साथ कम्पनी सरकारको तर्फबाट अनुमति प्राप्त नगरी नेपाल सरकारले कहिले पनि कुनै अङ्ग्रेज, युरोपियन वा अमेरिकन नागरिकलाई आफ्नो सरकारको सेवामा राख्न पाउने छैन। 8 दुई देशको बीचको शान्ति तथा मैत्रीको वातावरणलाई चिरकालसम्म कायम राखिराख्नको निमित्त एक अर्काको देशमा अधिकार सम्पन्न आफ्ना वकिल राजदूतहरू राख्न दुवै पक्ष आफ्नो सहमति व्यक्त गर्दछन्। 9 धारा भएको यस सम्झौता पत्रमा नेपालका राजाले आजको 15 दिन भित्रमा आफ्नो मोहर लगाई लेफ्टिनेन्ट कर्णेल पी बार्सालाई बुझाइसक्नेछन् र उनले पनि 20 दिन भित्रमा जतिसक्दो चाँडो कम्पनी सरकारका गभर्नर जनरलको तर्फबाट मोहर दस्तखत गराई नेपाल सरकारलाई सुम्पिदिनेछन्। यस सम्झौता पत्रमा आज 2 डिसेम्बर ईस्वी सम्मत 1815 तदनुसार विक्रम सम्मत 1872 मार्ग 19 गते शनिबारका दिन सुगोलीमा दुवै पक्षद्वारा हस्ताक्षर गरिएको हो। तर यो सन्धि पहिले नै खारेज भइसकेको छ। जुलाई 1, 1950 नेपाल भारत बीच अर्को सन्धि भएको छ, जसलाई शान्ति तथा मैत्री सन्धि भनिएको छ। जुन सन्धिको धारा 8 प्रष्ट शब्दमा लेखिएको छ, यस सन्धिले नेपाल र बेलायत बीच विगतमा भएका सबै सन्धि सम्झौता एवं समझदारीहरू रद्द हुन्छन्। त्यस्तै नेपाल बेलायत बीच अर्को सन्धि भएको छ, जसको प्रस्तावनामा नै नेपालसँग विगतमा गरिएका सबै सन्धिको औचित्य समाप्त भयो, त्यसैले नयाँ सन्धि गरिएको छ भनिएको छ। यी सन्धिहरूले तिनै पक्षले सुगोली सन्धि खारेज भएको प्रमाण दिएको छ। जुन सन्धिले नेपालले आफ्नो भूभागको अधिकार गुमाएको थियो, त्यो सन्धि रद्द भएपछि ती गुमेको भूभाग नेपालकै सिद्ध हुन्छ। त्यसैले यदि भारतले सुगोली सन्धि मान्दैन भने ग्रेटर नेपाल नेपालकै भूभाग हो। यदि सुगोली सन्धिलाई मान्ने हो भने वर्तमान नेपालको नक्सा समावेश गरिएको कालेपानी, लिम्पू लेक, लिम्पिया धुरा नेपालकै हो, जसलाई सन्धिको धारा 5 प्रष्ट पारेको छ। सुगोली सन्धि नेपाल र बेलायत कम्पनी सरकारसँग गरिएको एक सम्झौता हो। अहिलेको भारत पहिल्यै यो कम्पनी सरकारको उपनिवेश भइसकेको थियो। ब्रिटिसले भारतीय उपनिवेश छोड्नु अगाडि उपनिवेशमा गाभिएको पाकिस्तानलाई छुट्टै देशको मान्यता दिएको थियो। उक्त कम्पनी सरकारले नेपालको भूमि पनि नेपाललाई फिर्ता दिनुपर्थ्यो, तर उसले नेपालको उपनिवेशित भूभाग नेपाललाई नफर्काइ हिँड्यो। यो प्रश्न सधैँ बेलायतसँग हर नेपालीको हुनेछ र यसको उत्तर बेलायतले नेपाल सरकारलाई दिनै पर्ने हुन्छ। संयुक्त राष्ट्र सङ्घले सन् 1960 संसारभरका उपनिवेशहरू खारेज गर्नुपर्छ भन्दै एक सङ्कल्प पारित गरेको थियो, जसमा नेपाल र भारत दुवै यस राष्ट्र सङ्घको सदस्य पनि हुन्। भारतले पनि 200 वर्षदेखि पोर्चुगलको उपनिवेश रहेको गोवा फिर्ता लिएको थियो। सोही निर्णयको पालना गर्दै भारतले पनि बेलायतको उपनिवेशमा रहेको नेपालको भूमि फिर्ता गर्नै पर्छ।